नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ हैन? म पनि सन्चै छु। भाइ बहिनीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयको एकाइ 1 को पाठ 6 को बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आज हाम्रो पाठको शीर्षक रहेको छ नेपालमा विकास आयोजना हो। यही सन्दर्भमा हामी विभिन्न विषयवस्तुमा छलफल गर्नेछौँ। जस्तै आज हाम्रो छलफलका विषयवस्तुहरू के हुन सक्छ त भन्दाखेरि विकास आयोजनाको परिचय अर्थात् विकास आयोजना के हो, त्यसै गरी विकास आयोजनाको महत्त्व के हुन्छन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। त्यसै गरी हाम्रो देशमा सञ्चालित विकास आयोजनाको केही सूचीहरूको सन्दर्भमा पनि छलफल गर्नेछौँ। त्यसै गरी हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये केही आयोजनाहरूको बारेमा पनि छलफल गर्नेछौँ। जस्तै उदाहरणको लागि काठमाडौँ तराई द्रुत मार्ग, त्यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना र विद्यालय क्षेत्र विकास आयोजनाको सन्दर्भमा हामी आज छलफल गर्नेछौँ भाइ बहिनीहरू हो। यसरी यो सन्दर्भमा रहेर हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू सबैजना छलफलको लागि तयार हुनुहुन्छ हैन त? हस् ल, ठिक छ, अगाडि बढौँ है त। भाइ बहिनीहरू, आज विकासको आयोजनाको सन्दर्भमा छलफल गर्नको लागि पहिला म भाइ बहिनीहरूलाई केही तस्बिरहरू देखाउन गइराखेको छु। भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला है त। ल हेर्नुहोस् त, अब भाइ बहिनीहरू हेर्नुहोस् त, यी तस्बिरहरू ध्यान दिएर हेर्नुहोस् त के भइराखेको छ। हेर्नुभयो होइन? ओहो, अब भन्नुहोस् त, यहाँ के काम भइराखेको छ, यो कामको नाम के होला हैन? अनि यो किन यस्तो कार्यक्रमहरू गरिराखेका होला नि त? सोच्नुहोस् त एकछिन। ठिक भन्नुभयो भाइ बहिनी हो। यहाँ हेर्नुहोस् त, यो पहिलो चित्रमा रेलको लागि लेग बिछाउने काम गरिराखेको छ हैन? त्यसै गरी यहाँ अर्को खानेपानीको पाइप बिछाउँदै गरिएको छ। अनि अर्को यहाँ नदीमा पुल बनाउँदै गरेको देखिएको छ हैन? अनि अर्को यहाँ हेर्नुहोस् त, तलपट्टि हो, यहाँ बाटो बनाउने काम भइराखेको छ। यहाँ पनि बाटैको काम भइराखेको छ, पिचिङको काम भइराखेको छ हैन? अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्लेन छ हैन? अर्थात् यहाँ एयरपोर्ट सम्बन्धी काम भइराखेको छ, विमानस्थल सम्बन्धी हो कि हैन? हो यस्ता यो जुन कामहरू हेर्नुभयो नि, यस्ता कामहरूलाई के भनिन्छ? विकासका कार्यक्रम हो कि हैन? हो, यो विकासको कार्यक्रमहरू कुनै उद्देश्यले सञ्चालन गरिन्छ वा त्यतिकै गरिन्छ त भाइ बहिनीहरू? भन्नुहोस् त। हो, ठिक भन्नुभयो। यो जति पनि यो कार्यक्रमहरू छ नि, यो विकासको कार्यक्रमहरू हो, यो सबै एउटा निश्चित उद्देश्यको लागि सञ्चालन गरिएका हुन्छन् हो कि हैन? र यो सञ्चालन गरेपछि व्यक्तिलाई, समाजलाई, देशलाई, अन्तर्राष्ट्रिय समुदाय सबैलाई यसबाट धेरै फाइदा पुग्छन् हो कि हैन? अनि व्यक्ति, समाज र राष्ट्रको साथै अन्तर्राष्ट्रिय समुदायको पनि यसबाट आवश्यकता पुरा हुन्छ हो कि हैन? हो भाइ बहिनीहरू, वास्तवमा हो यस्ता विकासका जुन कार्यक्रमहरू सञ्चालन गरिन्छ नि, हो यस्तै विकासको कार्यक्रमहरूलाई के भनिन्छ त? भन्नुहोस् त। हाम्रो टपिक छ नि, विकास आयोजना भनिन्छ। अब त थाहा पाउनुभयो विकास आयोजना भनेको के हो हैन? हो, ल यसलाई परिभाषाको रूपमा भन्नु पर्यो भने भाइ बहिनीहरू, योजना बनाएर सञ्चालन गरिने
विकासका कार्यक्रमहरूलाई विकास आयोजना भनिन्छ, हो कि होइन? अब यसमा हेर्नु नि के भनेको छ, योजना बनाएर, अर्थात् यो कार्यक्रम योजनाबद्ध हुन्छ। के कार्यक्रम गर्ने, कहिले गर्ने, कहाँ गर्ने, होइन, कस्ता जनशक्तिहरू चाहिन्छ, सम्पूर्ण कुराहरू यसमा निश्चित गरिएको हुन्छ, फिक्स गरिएको हुन्छ। त्यसैले यो कार्यक्रम भनेको योजनाबद्ध हुन्छ। अर्थात् विकास आयोजनाको विशेषता भनेको के हो भने, अघि हामीले फोटोहरू जुन हेऱ्यौँ नि, तस्विरहरू हो, ती कामहरू भनेको विकासका कार्यक्रमहरू हुन्। त्यही विकासका कार्यक्रमहरूलाई के भनिन्छ, विकास आयोजना भनिन्छ। र यसको विशेषता भनेको के हो भने, यस्ता विकासका कार्यक्रमहरू निश्चित उद्देश्य प्राप्तिको लागि सञ्चालन गरिएका हुन्छन् र यस्ता विकास आयोजनाहरूको निश्चित समय अवधि हुन्छ है। 2 महिना, 4 महिना, 5 महिना, 1 वर्ष, 5 वर्ष, 10 वर्ष, यसरी यो निश्चित अवधिको यो कार्यक्रम हुन्छ। अनि काम सम्पन्न भइसकेपछि अनि आयोजना पनि समाप्त भएर जान्छ। र साथै भाइ बहिनीहरू, विकास आयोजना कुनै छोटो अवधिको हुनसक्छ, कुनै लामो अवधिको हुनसक्छ, कुनै मध्यम अवधिको हुनसक्छ है। यसरी समयको आधारमा पनि यो लामो समयको, छोटो समयको, मध्यम समयको हुनसक्छ। त्यसै गरी यस विकास आयोजना सम्बन्धी सञ्चालन गरिने विभिन्न किसिमका कार्यक्रमहरू हुन सक्छन् भाइ बहिनीहरू। जस्तै यो विकास आयोजनामा सञ्चालन गरिने कार्यक्रमहरू के सित सम्बन्धित हुन्छन् त भन्नुहोस् त? अघि हेर्नुभयो नि तस्विरहरू, हो, ठिक भन्नुभयो। वास्तवमा विकास आयोजना सम्बन्धी सञ्चालन गरिने विकासका कार्यक्रमहरू विशेष गरी यातायातसित सम्बन्धित हुन सक्छ, खानेपानी सम्बन्धी हुन सक्छ, त्यसै गरी विद्युत सम्बन्धी हुन सक्छ, सञ्चार सम्बन्धी हुन सक्छ, होइन, धार्मिक क्षेत्रको संरक्षण गर्ने सम्बन्धी हुन सक्छ, त्यसै गरी वातावरण संरक्षण सम्बन्धी कार्यक्रमहरू हुन सक्छ। हो, यसरी विभिन्न किसिमका कार्यक्रमहरू हुन सक्छ। र हाम्रो देश नेपालमा यसरी यातायात, खानेपानी, शिक्षा, स्वास्थ्य, धार्मिक क्षेत्र, वातावरण जस्ता विभिन्न क्षेत्रसँग सम्बन्धित विकास आयोजनाहरू सञ्चालनमा रहेका छन्। हो भाइ बहिनीहरू, अब हामी विकास आयोजना के हो भन्ने कुरा बुझिसक्यो होइन? अब अगाडि बढौँ है त। हस्, विकास आयोजनामा समावेश गरिने कुराहरू, अर्थात् विकास आयोजना निर्माण गर्दाखेरि कुन कुन कुराहरूलाई त्यसमा समावेश गरिएको हुन्छ, अथवा कुन कुन कुराहरूलाई ध्यानमा राखेर विकास आयोजनाहरू सञ्चालन गरिन्छ? भाइ बहिनीहरूलाई थाहा छ यस सम्बन्धी केही कुराहरू? थाहा छैन है? ल हेर्नुहोस् है, एउटा राम्रो विकास आयोजनामा के कुराहरू समावेश गरिएका हुन्छन्, कुन कुन कुराहरूलाई ध्यान दिएका हुन्छन्, हेरौँ है त। ल हेर्नुहोस् त, सर्वप्रथम विकास आयोजनाको नाम दिइएको हुन्छ। जस्तै खानेपानी आयोजना हुन सक्छ, सडक विकास आयोजना हुन सक्छ, होइन? हो, यसरी विकास आयोजनाको नाम दिइएको हुन्छ। त्यसै गरी त्यो आयोजना किन सञ्चालन गर्ने, त्यसबाट के फाइदा हुन सक्छ भनेर त्यसको उद्देश्यहरू निर्धारण गरिएको हुन्छ। त्यसै गरी आयोजना सञ्चालन हुने ठाउँको नाम पनि उल्लेख गरिएको हुन्छ। जस्तै आयोजना सञ्चालन कहाँ हुने, कुन ठाउँमा हुने, कुन जिल्लामा हुने भन्ने कुराहरू उल्लेख गरिएको हुन्छ। त्यसै गरी विकास आयोजनाको खाका तयार पारिएको हुन्छ, रूपरेखा तयार पारिएको हुन्छ, नक्सा तयार पारिएको हुन्छ। अर्थात् त्यो आयोजना सम्पन्न भइसकेपछि कस्तो आकारको देखिन्छ भनेर नक्सा पनि बनाइएको हुन्छ, रूपरेखा तयार पारिएको हुन्छ। त्यसै गरी आयोजना सम्पन्न गर्नको लागि
कति खर्च चाहिन्छ, कति रुपियाँ लाग्छ भन्ने कुराहरू पनि अनुमान गरेर त्यसमा लेखिएको हुन्छ। अनुमानित बजेट रकम, खर्च हुने रकम लेखिएको हुन्छ है। त्यसै गरी अब खर्च निर्धारण गरिसकेपछि त्यो खर्च कसले बेहोर्ने हो कि होइन, कुन कुन संस्थाले बेहोर्ने भन्ने कुराहरू पनि उल्लेख गरिएको हुन्छ है। त्यसै गरी अनि आयोजनाको काम कहिलेदेखि सुरु गर्ने र कहिले सम्पन्न हुने भन्ने कुरा पनि फिक्स गरिसकेको हुन्छ। त्यही भएर यो निश्चित अवधिको कार्यक्रम हो। निश्चित अवधिभित्र कार्यक्रम सम्पन्न हुनै पर्दछ र कार्यक्रम सम्पन्न भएपछि आयोजना पनि समाप्त हुन्छ। र साथै विकास आयोजनाको कार्यक्रम सञ्चालन गर्दाखेरि त्यस आयोजनाबाट कुन कुन क्षेत्रलाई फाइदा पुग्न सक्छ, कति मानिसहरू त्यसबाट फाइदा लिन सक्छन्, कति घरधुरी त्यसबाट फाइदा लिन सक्छन् भन्ने कुराहरू पनि अनुमान गरेर सर्वे गरेर त्यसमा लेखिएका हुन्छन् है। र साथै विकास आयोजना सञ्चालन गर्दाखेरि कस्ता खालका जनशक्तिहरू चाहिन्छ, दक्ष, अर्धदक्ष, अदक्ष जस्ता किसिमका जनशक्तिहरू पनि त्यसमा निर्धारण गरिएको हुन्छ। र साथै सामग्रीहरू के चाहिन्छ भन्ने कुराहरू पनि त्यसमा फिक्स गरिएको हुन्छ, निर्धारण गरिएको हुन्छ। भाइ बहिनीहरू, विकास आयोजनामा समावेश गरिने कुराहरू पनि थाहा पाइसक्नुभयो हो कि होइन? ल अब अर्को सन्दर्भमा छलफल गरौँ है त, यसै सम्बन्धी है त। ल ठिक छ। अब हेर्नुहोस् त के भने विकास आयोजनाको महत्त्व हामीले त अघि हेऱ्यौँ नि, विकासका कार्यक्रमहरू हो कि होइन हो। त्यो विकासका कार्यक्रमहरू सम्पन्न भइसकेपछि हामीलाई, समाजलाई, देशलाई के फाइदा हुन सक्छ हो कि होइन, त्यसको बारेमा अब हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू भन्नुहोस् त, अब यसबाट के फाइदा हुन सक्छ? हो, ठिक भन्नुभयो। वास्तवमा विकास आयोजनाहरू सम्पन्न भयो भने त्यसबाट हाम्रो देशमा उपलब्ध रहेका विभिन्न स्रोत साधनहरू होइन हो, स्रोत साधनहरूको सदुपयोग हुन्छ। विकास आयोजनाको कार्यक्रम सञ्चालन गरिएन भने हाम्रा स्रोत साधनहरू खेर जान्छन्, खेर गइराखेका हुन्छन्। त्यही भएर विकास आयोजनाबाट हाम्रो के हुन्छ, प्राकृतिक स्रोत साधनहरूको पनि सदुपयोग हुन्छ। त्यसै गरी विकासका पूर्वाधारहरू निर्माण हुन्छन् है। विकासका लागि चाहिने आवश्यक आधारहरू तयार हुन्छन्। जस्तै उदाहरणको लागि खानेपानी सम्बन्धी विकासका पूर्वाधारहरू हुन सक्छन्, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, यातायात सम्बन्धी हो कि होइन हो। यस्ता विकासका पूर्वाधारहरू पनि तयार हुन्छन्। त्यसै गरी विकासका पूर्वाधारहरूबाट फेरि अर्को के फाइदा हुन्छ त भन्दाखेरि कृषि भनेको खेतीपातीमा सहयोग पुग्छ, उद्योग धन्दाहरू सञ्चालन गर्न सहयोग पुग्छ। त्यसै गरी व्यापार सञ्चालन गर्न सहयोग पुग्छ, पर्यटनको क्षेत्रमा पनि सहयोग पुग्छ, आदि विभिन्न क्षेत्रमा सहयोग पुग्ने गर्दछ। अनि यसबाट के हुन्छ, देशमा तीव्र रूपमा आर्थिक विकास हुन्छ। अनि आर्थिक विकास हुँदै गएपछि के हुन्छ, हाम्रो देशको विकासमा सहयोग पुग्छ। अनि देशको विकास हुँदै जाँदा फेरि के हुन्छ, रोजगारीको सृजना हुन्छ, मान्छेले काम पाउँछन्, काम गर्ने अवसर प्राप्त गर्छन्। अनि यसरी कामको अवसर पाएपछि फेरि के हुन्छ, गरिबी न्यूनीकरणमा सहयोग पुग्छ। अनि मानिसको जीवन स्तरमा पनि सुधार आउँछ हो। यसरी विकासको ज्यादै महत्त्व रहेको पाइन्छ। भाइ बहिनीहरूले यो कुराहरू अनुभव गर्नुभएको छ कि छैन? छ है। सबै त थाहा नहुन सक्छ, केही कुराहरू त पक्कै पनि थाहा छ हो कि होइन हो। भाइ बहिनीहरू, यसरी विकास आयोजनाहरू देशको विकासको लागि, व्यक्तिको विकासको लागि, समाजको विकासको लागि ज्यादै महत्त्वपूर्ण मानिन्छ। विकास आयोजना नभइकन देश, व्यक्ति, समाज
अन्तर्राष्ट्रिय समुदायको पनि आवश्यकता पुरा हुन सक्दैन। त्यसैले विकास आयोजनाको ज्यादै महत्त्व रहेको पाइन्छ, हो कि होइन? हो, ल ठिक छ भाइ बहिनीहरू, अब अर्को यसैको सन्दर्भमा अर्को टपिकमा कुरा गरौँ है त। हेर्नु त, विकास आयोजनाका प्रकारहरू। भाइ बहिनीहरू, विकास आयोजना विभिन्न प्रकारका हुन्छन् है। जस्तै समयको आधारमा पनि विकास आयोजना हुन्छ, 3 प्रकारको हुन्छ। कुनै छोटो अवधिको, कुनै मध्य अवधिको, कुनै लामो अवधिको हुन्छ है। त्यसै गरी लगानीको आधारमा पनि यो 3 प्रकारको हुन्छ। सानो विकास आयोजना, मझौला विकास आयोजना, त्यसै गरी ठुला विकास आयोजनाहरू। भाइ बहिनीहरू, हामी यहाँ क्षेत्रको आधारमा विकास आयोजनाको कुराहरू गर्छौँ। विकास आयोजना क्षेत्रको आधारमा, एरिया कभरेजको आधारमा हामी 3 किसिमले विभाजन गर्न सक्छौँ भाइ बहिनीहरू। जस्तै एउटा स्थानीय स्तरको विकास आयोजना हुन्छ। यो भनेको हाम्रो गाउँघरमा, वडामा, टोलमा, नगरपालिकामा, गाउँपालिकामा सञ्चालन हुने विकास आयोजनाका कार्यक्रमहरू हुन् है। यस्ता आयोजनाहरूको बजेट थोरै हुन्छ, थोरै लगानीमा यस्ता कार्यक्रमहरू सञ्चालन हुन्छन् र त्यहाँको मात्रै लोकल मान्छेले मात्रै यसको फाइदा प्राप्त गर्छन्, अर्थात् थोरै मानिसले यसबाट फाइदा प्राप्त गर्छन्। त्यसै गरी अर्को रहेको छ भाइ बहिनीहरू, प्रदेश स्तरको विकास आयोजना भनेको हाम्रो देशमा अहिले प्रदेश 7वटा रहेको छ। हो, 7वटै प्रदेशले आफ्नो प्रदेशमा सञ्चालन गर्ने विकास आयोजनाहरू चाहिँ प्रदेश स्तरका विकास आयोजनाहरू हुन्छन् र यसको खर्च वा लागत स्थानीय स्तरको भन्दा अलि बढी हुन्छ है। यसको आयोजना पनि अलि ठुलो हुन्छ र यस आयोजनाबाट प्रदेशभित्रका मानिसहरूले लाभ प्राप्त गर्छन्। अनि अर्को रहेको छ राष्ट्रिय स्तरको विकास आयोजना। भाइ बहिनीहरू, यो राष्ट्रिय स्तरको विकास आयोजना भनेको ठुलो आयोजना हो है। यसमा अर्बौं रुपियाँ, खर्बौं रुपियाँको लगानी हुन्छ र यसबाट लगभग देशका धेरै मान्छेहरूले फाइदा लिन्छन्। यसबाट देशको विकासमा ज्यादै ठुलो मद्दत पुग्दछ। हो, यस्ता आयोजनालाई हामी राष्ट्रिय स्तरको विकास आयोजना भन्दछौँ। भाइ बहिनीहरू, एरिया कभरेज अर्थात् क्षेत्रको आधारमा 3 किसिमको विकास आयोजना हुन्छ भन्ने कुरामा हामी छलफल गऱ्यौँ। अब भाइ बहिनीहरू, हामी अब राष्ट्रिय स्तरको जुन विकास आयोजना छ त्यसको बारेमा छोटो छलफल गर्छौँ है त। तयार हुनुहुन्छ? ल ठिक छ है। ल अब यहाँ हेर्नुहोस् त, के भने राष्ट्रिय गौरवका विकास आयोजनाहरू हो। यो कस्ता विकास आयोजनालाई राष्ट्रिय गौरवको विकास आयोजना भनिन्छ? भाइ बहिनीहरू, राष्ट्रिय गौरवको भनेपछि राष्ट्रिय स्तरमा सञ्चालन हुने ठुला ठुला विकास आयोजनाहरू हुन् है। तर सबै विकास आयोजना राष्ट्रिय गौरवका हुन सक्दैनन्। भाइ बहिनीहरू, नेपाल सरकारको पहिलो प्राथमिकतामा रहेका विकास आयोजनाहरू चाहिँ राष्ट्रिय गौरवका विकास आयोजनाहरू हुन्छन्। भाइ बहिनीहरू, अब प्रश्न उठ्न सक्छ, हाम्रो देशमा हजारौँवटा राष्ट्रिय गौरव राष्ट्रिय स्तरका आयोजनाहरू छन् है। तर त्यसमध्ये नेपाल सरकारको प्राथमिकतामा 1 नम्बर प्राथमिकतामा परेका राष्ट्रिय गौरवका आयोजनाहरू अहिले 22वटा पुगिसकेका छन् है। पहिला 21वटा थियो, अहिले 22वटा पुगिसकेका छन्। यो 22वटा मध्ये 21वटा राष्ट्रिय गौरवका विकास आयोजनाहरू सञ्चालन भइराखेका छन् र एउटा मात्र राष्ट्रिय गौरवको विकास आयोजना भनेको विद्युत प्रसारण आयोजनाको निर्माण कार्य चाहिँ अझै सुरु भइसकेको
छैन, बाँकी 21वटा आयोजनाहरू सञ्चालनमा छन्। भाइ बहिनीहरू, अब 21वटै राष्ट्रिय गौरवको आयोजनाहरूको बारेमा त छलफल गर्दैनौँ, तर केही आयोजनाहरूको म सूची भाइ बहिनीहरूलाई देखाउन गइराखेको छु। ध्यान दिएर हेर्नु होला है त। हेर्नुहोस् त, राष्ट्रिय गौरवका आयोजनाहरू के छन् त है त। नेपालमा सञ्चालित राष्ट्रिय गौरवका केही विकास आयोजनाहरू, जस्तै भाइ बहिनीहरू हामी हेर्न सक्छौँ, हाम्रो देश नेपालमा सडक सम्बन्धी है विकास आयोजनाहरू 7वटा सञ्चालनमा रहेका छन् है, 7वटा। अब यसमध्ये अब सबैको नाम त यहाँ उल्लेख गरेको छैन, म 2टा सडक सम्बन्धी विकास आयोजनाको नाम भन्न गइराखेको छु। एउटा काठमाडौँ तराई द्रुत मार्ग, त्यसै गरी अर्को भनेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग हो। अब नामबाटै थाहा हुन्छ, काठमाडौँ तराई द्रुत मार्ग, काठमाडौँ तराईले जोड्ने सडक मार्ग हो, अनि पूर्व पश्चिम विद्युतीय रेलमार्ग हो। त्यसै गरी अर्को जलविद्युत सम्बन्धी विकास आयोजना 3वटा सञ्चालनमा रहेका छन् भाइ बहिनीहरू, जसमध्ये एउटा हो माथिल्लो तामाकोशी जलविद्युत आयोजना। त्यसै गरी हवाई यातायात सम्बन्धी पनि विकास आयोजनाहरू 3वटा रहेका छन् भाइ बहिनीहरू। अनि अहिले एउटा उदाहरणको रूपमा म भन्न गइराखेको छु, एउटा हो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ बारा। यो दोस्रो किन बनिएको होला भाइ बहिनीहरू थाहा छ? हो, ठिक भन्नुभयो, काठमाडौँमा एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। हो, त्यस्तै अन्तर्राष्ट्रिय स्तरको अर्को ठुलो विमानस्थल निजगढमा बन्न गइराखेको छ। हो, त्यसैले यसलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भनिएको हो। त्यसै गरी सिँचाइ सम्बन्धी पनि विकास आयोजना 4वटा रहेका छन् है, जसमध्येको एउटा हो सिक्टा सिँचाइ आयोजना है। त्यसै गरी खानेपानी सम्बन्धी पनि विकास योजना सञ्चालनमा रहेको छ, त्यो एउटा अहिले राष्ट्रिय गौरवको योजनामा परेको मेलम्ची खानेपानी आयोजना। त्यसै गरी धार्मिक क्षेत्र सम्बन्धी पनि, धार्मिक क्षेत्रको विकासको लागि पनि राष्ट्रिय गौरवका 2वटा कार्यक्रमहरू रहेका छन्। एउटा हो लुम्बिनी क्षेत्र विकास कोष र अर्को पशुपति क्षेत्र विकास कोष पनि रहेका छन् भाइ बहिनीहरू। त्यसै गरी अर्को वातावरण संरक्षण सम्बन्धी विकास आयोजना रहेको छ, एउटा मात्रै, जसको नाम हो राष्ट्रपति चुरे संरक्षण आयोजना हो। भाइ बहिनीहरू हो, यसरी यो 7 किसिमका आयोजनाहरू रहेका छन् र यसमध्ये 21वटा, यो सबै 7 किसिमको गरेर जम्मा 21वटा राष्ट्रिय गौरवका आयोजनाहरू हाम्रो देशमा सञ्चालनमा रहेका छन् र एउटा मात्रै विद्युत प्रसारण निर्माण सम्बन्धी जुन कार्यक्रम छ त्यो चाहिँ सुरु भइसकेको छैन। हो, यसरी राष्ट्रिय गौरवका 22वटा विकास आयोजनाहरू नेपालमा रहेका छन्। त्यसै गरी भाइ बहिनीहरू, अब यो राष्ट्रिय गौरवका आयोजनाहरू त बुझ्नुभयो होइन। अघि हामीले छलफल गरेका थियौँ काठमाडौँ तराई द्रुत मार्ग, त्यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना र अर्को विद्यालय क्षेत्र विकास आयोजना हो। यसको बारेमा अब हामी संक्षेपमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब अगाडि बढ्दा हुन्छ है त। ल, हस् त। अब हेर्नुहोस् त है भाइ बहिनीहरू, ध्यान दिएर यहाँ यो तस्बिर कहीँ हेर्नुभएको छ कि छैन? हेर्नुहोस् त, हेर्नुहोस् त, कहाँको होला यो तस्बिर, के को होला भन्नुहोस् त? हो, ठिक भन्नुभयो, बुझिसक्नुभयो, यो सडक विकास आयोजना हो कि होइन? यहाँ निर्माण कार्यहरू भइराखेको छ। हो, निर्माण कार्य सम्पन्न भइसकेपछि यो विकास आयोजना हो यस्तो पनि देखिन्छ, यस्तो पनि देखिन्छ, यस्तो पनि देखिन्छ है। अब यस्तो यो देखिने भनेको यो भाग तराईको फाँटमा रहेको छ होइन, यो पहाडमा रहेको छ, अनि यो पहाडमै यहाँ 2वटा
सुरुङ मार्ग पनि निर्माण हुनेछ यो विकास आयोजनामा। भाइ बहिनीहरू लगभग अनुमान गरिसक्नु भएको होला। हो यो भनेको वास्तवमा यही हो काठमाडौँ तराई द्रुत मार्ग। अब भाइ बहिनीहरू काठमाडौँ तराई द्रुत मार्गको बारेमा केही जानकारी छ कि छैन? छैन है। ल ठिक छ, म जानकारी गराउँछु है त। हेर्नुहोस् त यहाँ हाम्रो यो काठमाडौँ तराई द्रुत मार्ग विकास आयोजना यो 2074 ज्येष्ठ 14 गते सुरु भएको हो। यो सडकको लम्बाइ सुरुमा अलि बढी थियो, अहिले घटाइएको छ। अहिले जम्मा यसको लम्बाइ 72.5 किलोमिटर 72.5 किलोमिटर लामो हुनेछ, जसमा सडक मात्र 55.5 किलोमिटरको हुनेछ। त्यसै गरी अघि सुरुङ पनि हेर्नुभयो, सुरुङ 6.41 किलोमिटरको हुनेछ र त्यसमा थुप्रै पुलहरू बन्नेवाला छ है। अनि सबै पुलको लम्बाइ जोड्दा 10.59 किलोमिटर रहनेछ। र यो आयोजना कहाँदेखि कहाँसम्म हुनेछ त भन्दाखेरि यो काठमाडौँ, ललितपुर, मकवानपुर हुँदै निजगढको बारासम्म पुग्नेछ र बारामा गएर हाम्रो पूर्व पश्चिम लोकमार्गमा जोडिनेछ। र यसको 0 पोइन्ट है, हाम्रो उपत्यकाबाट 0 पोइन्ट भनेको स्टार्टिङ पोइन्ट ललितपुरको खोकनालाई मानिएको छ है। अनि यसको एन्डिङ पोइन्ट अन्त हुने भनेको बारा जिल्लाको निजगढ हो है। यो पूर्व पश्चिम राजमार्गमा पर्दछ, हो त्यहाँ गएर यो अन्त्य हुन्छ है। र यो बाटोको चौडाइ तराई क्षेत्रमा 27 मिटर जति हुनेछ र पहाडमा 25 मिटरको हुनेछ। र यसको अनुमानित खर्च अहिलेसम्मको अनुमानित खर्च 1.55 खर्ब हुनेछ है। र यो कार्यक्रम कहिले सम्पन्न हुनेछ त भन्दाखेरि अनुमानित हो है। यो 2080-81 आर्थिक वर्षभित्र यो सम्पन्न हुनेछ है। र यो आयोजनाको लगानी, यो यत्रो ठुलो आयोजनाको लगानी कसले गरेको छ त? हाम्रै देशको लगानी हो है भाइ बहिनीहरू। यो स्वदेशी लगानी हो र यो सडक निर्माणको जिम्मा हाम्रै देशका नेपाली सेनालाई दिएको छ। नेपाली सेनाले एकदम द्रुत गतिमा सडक विकासको कार्यक्रममा लागिपरेका छन्। भाइ बहिनीहरू यो काठमाडौँ तराई द्रुत मार्गको बारेमा छोटो जानकारी पाउनुभयो। अब भाइ बहिनीहरू भन्नुहोस् त, यति छोटो हैन काठमाडौँ तराईलाई जोड्ने यति छोटो राजमार्ग बन्दैछ, यसबाट हामीलाई के फाइदा हुन सक्छ? यो सडक मार्गको के महत्त्व हुन सक्छ? सोच्नुहोस् त एकछिन। भाइ बहिनीहरू म पनि तराईकै मान्छे हो। म बसेकै ठाउँबाट लगभग यो आयोजना सुरु हुँदैछन्। मलाई मुगलिङको बाटो हुँदै काठमाडौँ आउन 10 देखि 12 घन्टा टाइम लाग्छ। तर यो द्रुत मार्ग बन्यो भने मलाई तराईबाट काठमाडौँ आउन 1 घन्टाको समय लाग्छ। अब भन्नुहोस् त कति समयको बचत हुन्छ, कति भाडा बचत हुन्छ, हो कि होइन? त्यसै गरी भाइ बहिनीहरू हो काठमाडौँ र तराईलाई जोड्ने थुप्रै बाटाहरू छन्, सडकहरू छन् है, जसमध्ये यो सडक मार्ग सबैभन्दा छोटो दूरीको हुनेछ। अघि हामीले हेर्यौँ 72.5 किलोमिटरको करिब हुनेछ। अनि तराईबाट काठमाडौँ आउन दिनभरि समय लाग्छ, तर अब 1 घन्टामै काठमाडौँ आइपुग्न सकिन्छ है। अनि यसबाट के भयो त, यात्रुलाई समय पनि बचत हुने भयो, गाडी भाडा पनि बचत हुने भयो, अनि यात्रा पनि आरामदायी हुने भयो, हो कि होइन? छोटो अवधिको हुने भयो। अनि साथै हाम्रो यहाँ काठमाडौँमा सामान ढुवानी गर्दा, ट्रकबाट सामान ढुवानी गर्दा धेरै पेट्रोलियम पदार्थहरू अर्थात् डिजल पेट्रोल धेरै खर्च हुन्छ, हो कि होइन?
यो बाटो भन्यो भने अनि पेट्रोलियम पदार्थको खपत कम हुन्छ अनि पेट्रोलियम पदार्थको खपत कम भएपछि हाम्रो देशलाई अर्बौं रुपियाँ बचत हुन्छ। हाम्रो देशको अर्बौं रुपियाँ बाहिर जान पाउँदैन। अनि साथै हाम्रो ढुवानी कार्य पनि है, खाद्य सामग्रीहरू, निर्माण सामग्रीहरू, अन्य कुराहरू पनि हाम्रो काठमाडौँ उपत्यकाभित्र ल्याउन र काठमाडौँ उपत्यकाभित्रका सामान बाहिर लैजानको लागि एकदम सहज हुनेछ हैन। किनभने मुगलिङ बाटो जाँदा 12-14 घण्टा लाग्छन्, तर यसबाट 1 घण्टा लाग्छ। त्यही भएर यो ढुवानी कार्य पनि सहज हुन्छ, हो कि हैन। अनि अर्को आन्तरिक पर्यटनको विकासमा पनि टेवा पुग्छन्। यो भनेको के हो भने अब चाहिँ काठमाडौँमा धेरै धार्मिक स्थलहरू रहेका छन्, जस्तो स्वयम्भूनाथ, बौद्धनाथ, त्यसै गरी पशुपतिनाथ हैन। यस्ता धार्मिक क्षेत्रको भ्रमण गर्नको लागि, दर्शन गर्नको लागि तराईका मानिसहरू अब बढी आउँछन् यहाँ। त्यसैले यहाँ आन्तरिक पर्यटनको विकासमा टेवा पुग्छ। अनि यो मार्ग सम्पन्न भइसकेपछि हाम्रो देशको आर्थिक विकासमा ठुलो मद्दत पुग्छ। हो, यसरी भाइ बहिनीहरू हाम्रो काठमाडौँ तराई द्रुत मार्गबाट यस्ता फाइदा लगायत अन्य धेरै फाइदाहरू हुनेछन्। भाइ बहिनीहरू अब काठमाडौँ द्रुत मार्गबाट हुने फाइदाको बारेमा पनि थाहा पाइसक्नुभयो। अब भाइ बहिनीहरू अब हामी अर्को विकास आयोजनाको बारेमा छलफल गर्न गइराखेका छौँ है त। अब यहाँ हेर्नुहोस् त, अर्को यो विकास आयोजना हेर्नुहोस् त के सम्बन्धी होला? ठिक भन्नुभयो, यो भनेको विद्युत सम्बन्धी हो र यो विकास आयोजनाको नाम हो माथिल्लो तामाकोशी जलविद्युत आयोजना। यसको पनि निर्माण कार्य धेरै अगाडि बढिसकेको छ, लगभग तयारीको अवस्थामा पुग्न लागेको छ। भाइ बहिनीहरू अब यसको बारेमा छोटो परिचय गराउन गइराखेको छु। यो जलविद्युत आयोजना दोलखा जिल्लाको उत्तरी भागमा रहेको छ र यसको उत्पादन क्षमता 456 मेगावाट हुनेछ र नेपालमा अहिले जति जलविद्युत सम्बन्धी आयोजनाहरू सम्पन्न भएका छन् त्यसमध्येको यो सबैभन्दा ठुलो जलविद्युत आयोजना हुनेछ र साथै यो हाम्रै देशको लगानीमा यो पनि जलविद्युत आयोजना निर्माण हुँदैछ। भाइ बहिनीहरू हो, यो जलविद्युत तामाकोशी जलविद्युत सम्बन्धी छोटो जानकारी भयो। अब यसबाट के फाइदा हुन सक्छन् त? भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। विद्युत उत्पादन भएपछि के हुन्छ? हाम्रो ऊर्जा सङ्कटमा समाधान हुने, अर्थात् कहिले पनि ऊर्जाको अभाव हुँदैन। लोड सेडिङ त हुन त अहिले पनि छैन, तैपनि लोड सेडिङ हुँदैन, त्यसलाई सपोर्ट पुग्छ। अर्को हाम्रो जलस्रोत जुन निःशुल्क रूपमा पाइराखेका छौँ त्यो हाम्रो खेर गइराखेको छ, त्यो जलस्रोतको सदुपयोग हुन्छ। साथै यसबाट के हुन्छ? यसबाट जुन आम्दानी आउँछ बाहिर जाँदैन, हाम्रै देशको लगानी भएकोले हाम्रै देशका नेपालीले पाउने हुन्, हाम्रै देशले पाउने हो यसको नाफा। त्यसै गरी अब विद्युत उत्पादन धेरै भएपछि के हुन्छ? अझ नयाँ उद्योगहरू थपिन्छन्, उद्योग सञ्चालनमा फाइदा पुग्छ। अब घरैसी कामको लागि त मैले भन्नै परेन, भाइ बहिनीहरूलाई थाहै होला, अहिले पनि हेर्दै हुनुहुन्छ हो कि होइन? टिभी हेर्दै हुनु होला अथवा कम्प्युटरबाट हेर्दै हुनु होला। हो, घरैसी सामानमा हरेक काममा मद्दत पुग्छ। अनि यसबाट फेरि के हुन्छ? रोजगारी सृजना हुन्छ, यसबाट व्यापार चलाउन सकिन्छ हो कि होइन? यसको मद्दतबाट अहिले जुनसुकै व्यापारमा विद्युतै चाहिन्छ। अनि यसबाट फेरि के हुन्छ? यसले पनि देशको आर्थिक विकासमा ठुलो मद्दत पुर्याउँछ। भाइ बहिनीहरू अहिले हेर्नुभयो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट हुने फाइदाहरू। भाइ बहिनीहरू अब अर्को यहाँ यो विद्यालय क्षेत्र विकास आयोजनाको बारेमा अब छलफल गर्नेछौँ। भाइ बहिनीहरू अघि हामीले भनेको थियौँ नि, विकास आयोजना हाम्रो शिक्षासित पनि सम्बन्धित हुन्छन् है। त्यसैले यो विद्यालय क्षेत्र विकास आयोजनाको बारेमा छोटो चर्चा गर्नेछौँ। यो चाहिँ राष्ट्रिय गौरवको आयोजना चाहिँ होइन है। अब यसको छोटो जानकारी भन्न गइराखेको छु भाइ बहिनीहरू। यो भनेको नेपाल सरकारले तयार पारेको 7 वर्षे
यो विकास आयोजना हो। यो 2073 श्रावणदेखि 2080 असारसम्म चल्ने योजना हो र यसमा चाहिँ कार्यक्रम चाहिँ 5 वर्षको लागि मात्रै तयार भएको छ। यो कार्यक्रम 2073 श्रावणदेखि 2078 असारसम्म सञ्चालन हुनेछ है। पञ्चवर्षीय हो यो कार्यक्रम। अनि यसको जम्मा खर्च निर्माण बाहेक 10.577 अर्ब डलर रहेको छ है। अनि यसैले फेरि के भनेको छ भने यो विकास आयोजनाले 1 वर्षको प्रारम्भिक बाल शिक्षा हुने ECD भन्छौँ है हामी यसलाई। अनि कक्षा 1 देखि 8 सम्मको शिक्षा आधारभूत शिक्षा हुने, अनि त्यसै गरी कक्षा 9 देखि 12 सम्मको शिक्षा माध्यमिक शिक्षा हुने। अनि भाइ बहिनीहरू यसको महत्त्व के रहेको छ त हेर्नुहोस् त यहाँ। यसले के गर्यो भने शिक्षामा सबैको पहुँच भएको छैन, त्यसैले शिक्षामा सबैको पहुँच पुर्याउने कुरामा जोड दिएको छ। अनि शिक्षाको गुणस्तर सुधार गर्ने कुरामा जोड दिएको छ। अनि शिक्षकलाई अझ दक्ष बनाउने कुरामा जोड दिएको छ। अनि बालमैत्री भनेको बच्चालाई स्कुल आफ्नै घर जस्तो होस्, कुनै किसिमको डर नहोस् भन्ने कुरामा जोड दिएको छ। अनि बाल केन्द्रित शिक्षण सिकाइमा भन्नाले बच्चालाई बढी सक्रिय गराउने किसिमले पढाउने कुरामा जोड दिएको छ। अनि सूचना प्रविधिमा जोड दिएको छ। जीवन उपयोगी भन्नाले यो शिक्षा पढेपछि जीवनलाई काम लाग्ने शिक्षाहरू दिने कुरामा जोड दिएको छ। त्यसै गरी कक्षा 1 देखि 3 सम्मको पढाइ मातृभाषामा आफ्नै घरमा बोलिने भाषामा दिने कुरामा जोड दिएको छ। अनि जो बालबालिकाहरू शिक्षा पाउन सकेका छैनन्, बाहिर छन्, हो त्यस्ता बालबालिकाहरूलाई शिक्षाको मूलधारमा ल्याउने कुरामा जोड दिएको छ। अनि समय समयमा विभिन्न किसिमका विपत्तिहरू आइराखेको हुन्छ, हो त्यस्ता विपत्तिहरूबाट बच्न, विपद व्यवस्थापन गर्न, विपदको जोखिमबाट बच्न, जोखिमलाई न्यूनीकरण गर्ने सम्बन्धी कुरामा विद्यार्थी र शिक्षकलाई सिप दिने कुरामा जोड दिएको छ। त्यसैले यो विद्यालय क्षेत्र विकासको पनि कार्यक्रम आएको हो। भाइ बहिनीहरूको किताबमा यो हेर्न सक्छौ। यो BP लोकमार्ग भनिन्छ, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजना हो। यो सम्पन्न भइसकेको छ। त्यसै गरी हाम्रो सम्पन्न भइसकेको उसमा पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ आयोजना, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजना, विद्यालय क्षेत्र सुधार कार्यक्रम, भाइ बहिनीहरू यो सबै सम्पन्न भइसकेका कार्यक्रमहरू हुन्। त्यसैको बारेमा हामीले छलफल गरेनौँ। अब यो आयोजना रहेन। भाइ बहिनीहरू आजको हाम्रो निर्धारित समय सकिएको छ। आजको छलफलबाट भाइ बहिनीहरूलाई धेरै जानकारी भयो होला। भाइ बहिनीहरूले पनि आफ्नो गाउँघरमा सञ्चालन हुने विभिन्न विकास आयोजनाहरूको बारेमा आफ्ना बुवाआमा, दाजुभाइ तथा गाउँघरका ठुलाबडा मान्छेसँग सम्पर्क गर्नुहोला र आयोजनाको बारेमा जानकारी लिनुहोला। हस्त, धन्यवाद, नमस्कार।